गुगलमा लाखौं प्रयोगकर्ताहरू रहेका छन् र यसकै कारणले गर्दाखेरि चाहिँ गुगल टप मोस्ट सर्च इन्जिन चाहिँ रहेको छ विश्वभरिको। किनभने मान्छेहरूले जे पनि कुरा खोज्नु परोस्, एउटा रेसिपी होस् अथवा तपाईँले म्याथ्सको कुनै असाइनमेन्ट गर्दै हुनुहुन्छ, कोडको कुनै तपाईँको कोड बिग्रियो, हरेक कुरामा चाहिँ हामीले गुगललाई नै प्रिफर गर्ने गर्दछौँ। केही समय अगाडि टिकटक पनि वान अफ द मोस्ट सर्च इन्जिनको रूपमा आएको थियो, तर पनि गुगलले जति धेरै अप्सन्स दिन्छ, जति धेरै हामीले वेबसाइट्सहरू भिजिट गर्न सक्छौँ थ्रु गुगल, त्यो अरू कुनै प्लेटफर्मले दिन सकेको छैन। र यही कारणले चाहिँ गुगलमा सर्च गर्दाखेरि चाहिँ हामीले एउटै ठाउँमा एउटा एकीकृत रूपमा चाहिँ धेरैवटा कुरा भएको प्लेटफर्मको रूपमा गुगललाई लिएका छौँ। र यसकै कारणले चाहिँ आज हामी एउटा टप 5 वेज टु सर्च इन गुगल, जसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ कुनै पनि कुरा खोज्दाखेरि चाहिँ अझै बढी स्ट्रिमलाइन तरिकाले, अझै बढी हुन्छ नि एकीकृत तरिकाले तपाईँले जति खोज्नु भएको थियो त्यति मात्र आओस् भनेर चाहिँ कसरी चाहिँ गुगलमा सर्च गर्ने त भनेर केही टिप्सहरू लिएर आएका छौँ। आजको भिडियोमा हामीले यही बारेमा चाहिँ प्रस्तुति दिनेछौँ। तपाईँले प्रथम टिप्स चाहिँ के प्रयोग गर्न सक्नुहुन्छ भने एउटा भनेको चाहिँ ह्यान्डराइट इनपुट फिचर हो। सो यो ह्यान्डराइट इनपुट फिचरले चाहिँ कसरी काम गर्छ भन्दाखेरि चाहिँ तपाईँले आफ्नै ह्यान्डराइटिङमा युज गरेर अथवा आफ्नै हस्तलिखित कुरालाई चाहिँ प्रयोग गरेर तपाईँले कुनै पनि कुराको गुगल सर्च गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ अब तपाईँले टाइप पनि गरिराख्नु परेन र जस्तो खालको तपाईँको चाहिँ अक्षर छ हस्तलिखित तरिकाले चाहिँ तपाईँले गुगलमा सर्च गर्न सक्नुहुन्छ। यसका लागि चाहिँ तपाईँले google.com-लाई चाहिँ पहिला एक्सेस गर्नुपर्छ, त्यसपछि सर्च सेटिङमा जानुपर्छ र सर्च सेटिङमा गइसकेपछि तपाईँले ह्यान्डराइट इनपुट भन्ने अप्सन पाउनुहुन्छ, जसलाई चाहिँ तपाईँले प्रयोग गरेर आफ्नो हस्तलिखित तरिकाले नै आफ्नो जसरी तपाईँले चाहिँ क्याजुअली कपीमा लेख्नुहुन्छ त्यही तरिकाले चाहिँ तपाईँले गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ केही कुराको तपाईँलाई अब भनौँ न टेक्स्टमा लेख्नलाई अप्ठ्यारो भयो होइन, त्यस्तो केही समस्या भयो भने चाहिँ तपाईँले एउटा वान अफ द ग्रेट फिचरको रूपमा चाहिँ ह्यान्डराइटिङ इनपुट फिचरलाई युज गर्न सक्नुहुन्छ। गुगलको नेक्स्ट इन्ट्रेस्टिङ फिचर रहेको छ सर्कल टु सर्च। यो सर्कल टु सर्च फिचर चाहिँ तपाईँले ग्यालेक्सी एस सिरिजमा र त्यसै गरेर पिक्सल फोनहरूमा चाहिँ सुरुमा प्राप्त भएको देख्न सक्नुहुन्छ। किन भन्दाखेरि यस फिचरमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँको स्क्रिनमा कुनै पनि कुरा देखिरहेको छ, एउटा इमेज होस् अथवा कुनै कन्टेन्ट होस्, त्यसलाई चाहिँ तपाईँले जस्ट गोलो लगाइदिनु भयो भने त्यसपछि तपाईँले गुगल सर्च गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ अब हामीले केही इमेज हेरिरहेको छौँ, कुनै कुराको डेटा हेरिरहेको छौँ र कुनै एउटा इन्फर्मेसन चाहिँ हामीले बुझेनौँ भनेर जस्ट त्यसको वरिपरि एउटा गोलो घेरा बनाइदिनु भयो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ तपाईँले सजिलै गुगलमा चाहिँ सर्च गर्न सक्नुहुन्छ। सो यो सर्कल टु सर्च फिचर पनि अब टाइप पनि गर्नु परेन र जस्ट तपाईँले अरू पनि केही यसमा चाहिँ युज नगरेर सहज रूपमा चाहिँ सर्च गर्न सक्ने फिचर भएकोले गर्दाखेरि चाहिँ यो ग्यालेक्सी एस सिरिज र पिक्सल फोन प्रयोगकर्ताहरूले चाहिँ एकदमै रुचाएको फिचरको रूपमा रहेको छ। अर्को इन्ट्रेस्टिङ फिचर रहेको छ भोइस सर्च। सो तपाईँलाई अब टेक्स्ट गरेर खोज्न पनि अप्ठ्यारो भइरहेको छ होइन, अनि समय पनि लाग्छ, कहिलेकाहीँ लामो सर्च गर्नुपर्ने हुन्छ, यति धेरै टाइप कसले गरिरहेको छ भन्ने हुनसक्छ। सो त्यस्तो समयमा चाहिँ तपाईँले एउटा फिचर युज गर्न सक्नुहुन्छ जुनको नाम हो भोइस सर्च। सो यो भोइस सर्चमा चाहिँ तपाईँले एउटा आफ्नो सर्च बारमा, गुगलको सर्च बारमा गएर हेर्नुभयो भने एउटा माइक जस्तो अप्सन देख्न सक्नुहुन्छ अन यो राइट साइड होइन, त्यो दायाँ कुनामा रहेको तपाईँले माइक्रोफोन जस्तो आइकनलाई चाहिँ क्लिक गरेर त्यसपछि तपाईँले आफूले भन्न चाहेको कुरा चाहिँ त्यहाँनिर बोलेर भन्नुहुन्छ र त्यसपछि चाहिँ गुगलले चाहिँ त्यही कुरालाई सुनेर चाहिँ तपाईँको सहज नै रूपमा गुगलले सर्च गरेर तपाईँलाई इन्फर्मेसन दिन सक्छ। यसमै गत साल गुगलले एउटा इन्ट्रेस्टिङ फिचर पनि ल्याएको थियो, जसको लागि चाहिँ तपाईँले कुनै गीत तपाईँको दिमागमा छ धेरै लामो समयदेखि, अनि अब यो गीत चाहिँ कुन हो भनेर ठ्याक्कै तपाईँलाई न लिरिक्स थाहा छ न नाम थाहा छ भने चाहिँ तपाईँले गीतको चाहिँ बोली गुनगुनाएर मात्रै पनि गुगलको थ्रुबाट चाहिँ त्यो गीतलाई खोज्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले सर्च यो म्युजिक भन्ने एउटा त्यहीँनिर त्यो माइक्रोफोन अन गरेपछि चाहिँ अप्सन पाउन सक्नुहुन्छ। हो त्यो अप्सनबाट पनि तपाईँले यसरी आफूलाई चाहिँ कुनै गीत चाहिँ मन परिरहेको छ तर तपाईँलाई त्यो गीतको नाम थाहा छैन, त्यो गीतको धेरै लिरिक्स बुझ्नु भएको छैन भने यो फिचरलाई प्रयोग गरेर चाहिँ तपाईँले यसरी गीत पनि सोध्न। त्यही कारणले चाहिँ यो माइक्रोफोन फिचर अथवा तपाईँको भोइस फिचरले गर्दाखेरि चाहिँ तपाईँको जसले चाहिँ टाइप गर्न सक्नुहुन्न, कोही अशक्त हुनुहुन्छ उहाँहरूको लागि पनि बोलेर नै यो फिचर चाहिँ युज गर्न सकिने हुँदा धेरैले पनि मन पराइराख्नु भएको फिचरको रूपमा चाहिँ एउटा भोइस सर्च फिचर रहेको छ। गुगल सर्चमा अर्को इन्ट्रेस्टिङ तरिकाले सर्च गर्न फिचर रहेको छ गुगल लेन्स। सो यो गुगल लेन्स पनि तपाईँले सर्च बारमै एउटा क्यामेरा आइकन जस्तो देख्न सक्नुहुन्छ। हामीले जुन माइक्रोफोन आइकनको कुरा गरेको थियौँ त्यसकै छेउमा चाहिँ एउटा क्यामेरा आइकन हुन्छ। त्यो क्यामेरा आइकनमा क्लिक गर्नुभयो भने तपाईँले त्यहाँनिर मल्टिपल अप्सन्सहरू देख्न सक्नुहुन्छ, जस्तो सर्च, ट्रान्सलेट होइन, टेक्स्ट यस्तो भनेर डिफ्रेन्ट अप्सन्सहरू त्यहाँनिर आउँछन्,
जसलाई तपाईँले चाहिँ त्यो क्यामेरा आइकनलाई क्लिक गरेर चाहिँ आफूलाई जुन पनि टेक्स्ट चाहिँ तपाईँलाई स्क्यान गर्नुपर्ने छ त्यो टेक्स्टको माथि तपाईँले जस्ट क्यामेरालाई चाहिँ त्यहाँनिर तेर्साइदियो भने हुन्छ। र क्यामेरालाई तपाईँ जब चाहिँ त्यो टेक्स्टको माथि चाहिँ राख्नुहुन्छ तब चाहिँ क्यामेराले आफै त्यहाँनिर भएको टेक्स्टलाई चाहिँ ग्रास्प गर्ने गर्दछ, कुन कुन टेक्स्ट छ भनेर चाहिँ आफै अटोमेटिकली ट्र्याक गर्न सक्छ। जसले गर्दाखेरि चाहिँ अब तपाईँले सर्च गर्नुभयो भने चाहिँ त्यसको बारेमा थप इन्फर्मेसन पाउनुहुन्छ। ट्रान्सलेट अप्सन थिच्नुभयो भने तपाईँले मल्टिपल भाषामा त्यसलाई ट्रान्सलेट गर्न सक्नुहुन्छ। जस्ट टेक्स्ट अप्सन थिच्नुभयो भने चाहिँ तपाईँले त्यो टेक्स्ट चाहिँ कपी गर्न सक्ने फिचर पाउनुहुन्छ। यसरी चाहिँ तपाईँले मल्टिपल तरिकाले चाहिँ यो गुगल लेन्सलाई युज गरेर चाहिँ तपाईँले सर्च गर्न सक्नुहुन्छ। अब कतिपय कुराहरू पिडिएफमा हुन्छन् होइन, कतिपय कुरा हाम्रो कपीमा हुन्छन्, त्यो कुराहरू चाहिँ तपाईँले अब टाइप गरेर राखेर यति कुरा खोज्नलाई चाहिँ हुनसक्छ। र त्यस्तो समयमा चाहिँ जस्ट एउटा क्यामेरा मात्र देखाएर चाहिँ तपाईँले सहज रूपमा चाहिँ सर्च गर्न सक्ने फिचर रहेको छ गुगल लेन्स। त्यसै गरी अन्तिम र एकदम इन्ट्रेस्टिङ तरिका रहेको छ एडभान्स सर्च। सो यो एडभान्स सर्चको लागि चाहिँ तपाईँले www.google.com/advanced भनेर खोज्नुपर्छ र तपाईँको एडभान्स सर्च फिचर आउने गर्दछ। त्यसमा गएर चाहिँ तपाईँले चाहिँ आफ्नो डोमेन, साइट अथवा फाइल टाइप होइन, कस्तो तपाईँलाई पिपिटी फर्मेटमा तपाईँको डेटा चाहिएको थियो कि अथवा अरू कुनै फर्मेटमा तपाईँलाई आफ्नो इन्फर्मेसन जेपिजीमा, पिएनजीमा यस्तो खालको फाइल फर्मेटहरू डिफ्रेन्ट सेलेक्ट गर्न सक्नुहुन्छ। र नाम नै एडभान्स सर्च भइसकेको कारणले चाहिँ तपाईँको डेटालाई चाहिँ यसले अझै बढी चाहिँ एकदम हुन्छ नि कन्साइज रूपमा चाहिँ इन्फर्मेसन दिनको लागि यसले हेल्प गर्छ। सो यो 5वटा तरिकाले चाहिँ तपाईँले जुन नर्मली हामीले जसरी गुगलमा सर्च गरिरहेको थियौँ त्योभन्दा अझै बढी इन्ट्रेस्टिङ तरिकाले चाहिँ गुगलमा सर्च गर्न सक्नुहुन्छ र आफूलाई जस्तो खालको रिजल्ट चाहिन्छ त्यही तरिकाले नै सर्च गर्न सक्नुहुन्छ। आजको भिडियोको लागि यति नै। पुनः पनि हामी यस्तै खालको भिडियोहरू लिएर आउने नै छौँ। धन्यवाद। सधैँ अन हुने खतरा प्लानको लागि *123# डायल गर्नुहोस्।